मुहानपोखरी नगरकोट हाइकिङ ट्रेल कम प्रचारमा आएको तर अत्यन्तै सुन्दर हाइकिङ ट्रेल रहेछ। यो सर्किट ट्रेल भएकोले गर्दाखेरि जुन बाटो गयो त्यही बाटो फर्किनु पनि पर्दैन। यो ट्रेलको डिस्टेन्स लगभग 17 किलोमिटर रहेछ भने एलिभेसन चाहिँ 1400 देखि 2100 मिटरसम्म रहेछ। यो हाइकिङ सुरु गर्न प्राइभेट भेहिकल छ भने भक्तपुरको मुहानपोखरीमा गएर पार्किङ गर्न सक्नुहुन्छ, त्यहाँ प्रशस्त पार्किङ एरिया छ। तर सार्वजनिक गाडीमा जाँदै हुनुहुन्छ भने भक्तपुरबाट नगरकोट जाने गाडी चढेर युटर्न क्याफेमा ओर्लेर पनि हाइकिङ सुरु गर्न सक्नुहुन्छ। यो मुहानपोखरी भयो, हामीले चाहिँ क्लकवाइज घुमाउने भनेर यहाँबाट यो मुहानपोखरीबाट पहिला हामी यो यहाँ भएको रानी झर्ना गयौँ। रानी झर्नाबाट यता फर्केर यहाँबाट यो अहिलेको एकदमै भाइरल पुल यहाँ एकछिन रमायौँ। यहाँबाट यो माथि माथि बाटो छ, यो तल खोले खोला पनि बाटो छ, तर हामी चाहिँ यो माथि माथिको जङ्गलको बाटो गएर यता गएर यहाँ नजिक चाहिँ टुँडी झर्ना छ, यो 3 किलोमिटरको पोइन्टमा टुँडी झर्ना छ, यहाँ गयौँ। यहाँबाट पनि मासतिर निस्किन सक्ने बाटो छ यो चाहिँ अब, तर यता मासतिर निस्क्यो भने के हुन्छ, यहाँ रोड भेटिन्छ, यताबाट नजानुहोस्। यो जङ्गलको बिचमा अरू अरू ठाउँबाट पनि थुप्रै ठाउँबाट मासतिर जाने बाटो भेट्नुहुन्छ, यो रोडको बाटो भेटिने बाटो भेट्न सक्नुहुन्छ, तर यताबाट नजानुहोस्। यो तल खोलै खोलाको बाटो नै पछ्याउँदै जानुहोस्। अनि यो 6 किलोमिटरको पोइन्ट छ नि, यहाँबाट चाहिँ मासतिर बल्ल निस्केर यहाँ नजिक एउटा चुनादेवी स्कुल भन्ने छ, त्यो नजिकको साइडमा चाहिँ निस्किनुहुन्छ। यता यहाँ रोडको बाटो निस्किसकेपछि अलिकति यता हिँडेपछि यहाँ नजिक एउटा चोक आउँछ, यहाँबाट यता गयो भने चाहिँ हामी नगरकोट मेन बजारै पुग्छौँ, तर हामी यहाँबाट चाहिँ अब जङ्गलतिर फेरि लाग्नुपर्छ। यो जङ्गलबाट यता लागिसकेपछि यो चाहिँ बिस्तारै छड्के छड्के उकालो छ, यतातिर यो देखेको आर्मी क्याम्प हो, यो एकदमै राम्रो ट्रेल छ है। अनि यहाँ नजिक आएर चाहिँ हामी यो मूल सडक भेट्छौँ। यता ओह्रालो झर्दै गएपछि यो देखिएको चाहिँ मेन रोड हो। यो पोइन्ट एउटा पोइन्टमा चाहिँ यहाँ देउराली भन्ने पोइन्ट छ, त्यहाँ चाहिँ बोर्ड पनि छ, यो बोर्डबाट चाहिँ यता जङ्गलतिर लाग्ने बाटो देखिन्छ। यहाँबाट यता लाग्यो भने फेरि अर्को दामी जङ्गलको ट्रेल भेटिन्छ। यहाँबाट फेरि दुईवटा बाटो छ, यतातिर यहाँबाट यता गयो भने जङ्गलको ट्रेल छ, तर यता झऱ्यो भने चाहिँ हामी बोजिनी ड्याम, यो बोजिनी ड्याममा झर्छौँ। यो बोजिनी ड्याममा अहिले पानी चाहिँ छैन रहेछ, तर पानी भएको बेला चाहिँ यो पनि एउटा राम्रो ठाउँ हुनसक्छ। अनि यो फेरि बोजिनी ड्यामबाट चाहिँ हामी यो सानो कच्ची रोड छ, यो कच्ची रोडबाट ओह्रालो लाग्दै लाग्दै 1300 ओह्रालो छ, ओह्रालो झऱ्यौँ भने फेरि हामी मुहानपोखरी आइपुग्छौँ। र यसरी हामी 17 किलोमिटरको हाइकिङ कम्प्लिट गर्छौँ। अनि यो ट्रेलमा एउटा इन्ट्रेस्टिङ फ्याक्ट छ, यो लाइन देखिराख्नु भएको छ नि, यता चाहिँ भक्तपुर जिल्ला पऱ्यो, यता चाहिँ काभ्रे जिल्ला पऱ्यो, र थोरै चाहिँ हामी काभ्रे र भक्तपुरको सीमा नै हिँड्ने भयौँ।